दर्शकवृन्द नमस्कार। आजको इनसाइड स्टोरीमा हामी 5 पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवालाई श्री 3 जङ्गबहादुर महाराजदेखि तुलना गर्ने प्रयास गर्नेछौँ। सुरुवातमा 30 वर्षे शासनकालमा जङ्गबहादुरले गरेका 29 वटा उत्कृष्ट कामको चर्चा गरौँ। दरबारभित्र निरन्तर चलिरहने षड्यन्त्र तथा साना सङ्घर्षलाई शिथिल तुल्याउँदै राजनीतिक स्थिरता पैदा गर्न सफल भएका थिए। दोस्रो काममा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर जिल्लाका रूपमा चिनिने पहिले गुमाएका तराईका भूभाग सन् 1860मा कूटनैतिक कौशल मार्फत फिर्ता ल्याउन सफल भएका थिए। तेस्रोमा उनले नेपाली सेनाको आधुनिकीकरण गरे। देशमा पहिलो पटक छापाखाना प्रयोगमा ल्याए, जुन गिद्धे प्रेसका रूपमा इतिहासमा आज पनि दर्ज छ। देशमा पहिलो पटक विक्रम सम्वत 1917 जनगणनाको सुरुवात गरे। पहिलो जनगणना अनुसार देशको जनसङ्ख्या 52 लाख थियो। सन् 1862देखि पहिलो पटक देशमा नापीको काम सुरु गरे। उनले विक्रम सम्वत 1920देखि जन्म र मृत्युको दर्ता, जसलाई पञ्जीकरण भनिन्छ, यसको दर्ता गराई तथ्याङ्क राख्ने कार्यको थालनी गराए। काठमाडौँ उपत्यकाभित्र रहेका रेसिडेन्ट विभिन्न देशका आवासीय दूतहरूलाई स्वेच्छापूर्वक घुम्न र नेपालीहरूलाई रेसिडेन्टभित्र प्रवेश गर्न सरकारी अनुमति अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था जुन विक्रम सम्वत 1921मा लागू भएको थियो। जमिनको मालपोत उठाउन मुखिया र चौधरीहरूको व्यवस्था गर्नुका साथै मालपोत नतिरी उपभोग गरिएका जमिन जमिनदारहरूबाट खोसी सुकुम्बासीहरूलाई दिने काम गरे। तर अहिले प्रधानमन्त्री निवास बालुवाटारकै सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता भएको छ। विक्रम सम्वत 1922मा तिब्बततर्फ जाने बाटोका साथै नेपाल अधिराज्यको सर्वे गरी नक्सा बनाउने काम गरे। जनतालाई समयबारे जानकारी गराउन टुडी खेलमा तोप पड्काएर आवाज सुनाउने कार्यको शुभारम्भ गरे। आफै अनपढ तर काठमाडौँको पुस्तकालयलाई समृद्ध बनाउन अङ्ग्रेजी र भारतीय पुस्तकहरू किनेर ल्याउन बजेटको व्यवस्था गरे। पहिलो पटक लेडिज कोडको स्थापना गरी महिलाका निम्ति बेग्लै मञ्च खडा गरिदिएको, तर यसले निरन्तरता पाउन सकेन। युरोपियन शैलीका अत्याधुनिक र भव्य महलहरू निर्माण गरी देशको शान बढाउने काम गरे। अहिले पनि अधिकांश प्रशासनिक भवन राणाकालीन नै छन्। हाल दलित भनिने कोचेमेचे र साल्मीहरूको हातबाट पानी पी छुवाछुत हटाउने प्रयत्न गरे। व्यवस्थित रूपमा शिक्षा दिनका निम्ति दरबार परिसरमै भए पनि विद्यालय स्थापना गरे। नेपालको पहिलो स्कुलको रूपमा चिनिने दरबार हाई स्कुलको स्थापना जङ्गबहादुरबाटै भएको थियो। जनताले भोकभोकै मर्नु नपरोस् भनी देशका विभिन्न स्थानमा धर्मभकारी खडा गरी अन्न सङ्ग्रह गराई सङ्कटकालमा खर्च गर्नको निम्ति तोसखाना खडा गरी सुरुमै 11 करोड रुपैयाँ ढुकुटीमा राखियो र रकम थप गर्दै जाने व्यवस्था गरियो। नेपालमै तोप कारखाना स्थापना गरे। देशको अन्तर्राष्ट्रिय सीमा छुट्याउन सन् 1860को अक्टोबरदेखि 1-1 माइलमा सीमा स्तम्भ राख्ने कार्यको थालनी गरे, जसलाई जङ्गे पिलरका रूपमा अहिले पनि चिनिन्छ। जङ्गबहादुरले वन संरक्षणका लागि काठमाल अड्डा खोली रुख काट्नेहरूलाई सजाय दिने व्यवस्था गरे। बोक्सीको आरोप लगाउनेहरूलाई दण्ड सजाय दिने व्यवस्था गरे। अहिलेका शासकले जघन्य अपराधमा पनि सजाय गर्न सकिरहेका छैनन्। बिफर विरुद्ध खोप लगाउने अभियानको सुरुवात गरे। तत्कालीन समयमा बिफरको महामारी भएका कारण बिफर विरुद्ध खोप लगाउने अभियानको सुरुवात गरे। नेपाल बैंक लिमिटेडको मुख्यालय रहेको स्थानमा संसद भवन निर्माण गराई राष्ट्रिय हित र राजनीतिका विषयमा बहस, छलफल एवं परामर्श गर्ने चलनको सुरुवात गराए। नेपालमा नपाइने जडीबुटीका बिरुवा अफगानिस्तानको काबुलदेखि दार्जिलिङसम्मबाट झिकाई नागार्जुन र गोकर्ण लगायतका वनजङ्गलमा लगाउने काम गरे। विडम्बना, अहिले अरबौँको औषधि आयात हुन्छ। छिमेकी मुलुक मात्र नभई मलेसियाबाट समेत काठ आयात हुन्छ। विक्रम सम्वत 1924मा
तराईमा भीषण अनिकाल परि जनताले खान नपाएपछि तत्काल 3 लाख रुपियाँको अन्न भारतबाट आयात गरी सुपथ मूल्यमा बिक्री वितरणको व्यवस्था मिलाए। 30 वर्षको मालपोत पनि माफी गरिदिए। अहिले किसानले बाली लगाउँदा मल पाउँदैनन्, बाली उत्पादनपछि मूल्य पनि पाउँदैनन्। अहिलेको गणतन्त्रमा विपदमा पीडितको घाँस र बाँसको टुङ्गो हुन्न। यसैगरी जङ्गबहादुरले पूर्व मेचीदेखि पश्चिम डोटीसम्म फराकिलो बाटो जुन बग्गी हिँड्न मिल्ने गरी बनाउन र बाटोको दुवैतर्फ रुख लगाउनका लागि विक्रम सम्वत 1906मा 3 लाख रुपियाँ निकासा गरे। त्यसबेला मोटरकारको आविष्कार भइसकेको थिएन, तथापि राजमार्ग निर्माणको थालनी पछि शाही तथा मण्डले कालमा राज्यको रकमबाट 1 किलोमिटर बाटो र 1 मेगावाट बिजुली उत्पादन भएन। यसैगरी उनले युरोप लगायतका देशहरूको भ्रमण गरी नेपाललाई इन्टरनेसनल एक्सपोजर दिने काम शानले गरे। मुलुकी ऐन बनाएर कानुन अनुरूप राज्य सञ्चालन सुरु गरे। राष्ट्रिय स्वार्थ र सार्वभौमिकताको रक्षा तथा सम्मानको निमित्त ब्रिटिस भारतसँगको मित्रता सुदृढ तुल्याउने र तिब्बतसित लडाईँ लडी तिब्बतीयनहरूले नेपालीलाई कुटपिट गरी लुट्ने र हत्यासम्म गर्ने गरेकोमा नेपालीको रक्षाका निम्ति सन् 1854मा तिब्बतसँग लडाईँ लडे। जङ्गबहादुर साँच्चीकै बाघ थिए भने शेरबहादुर मात्र पेपर टाइगर। 2007 सालदेखि यताका झन्डै 8 दशकभित्र स्थायी रूपमा र सर्वाधिक आलोचित हुने व्यक्ति हुन् जङ्गबहादुर राणा। उनलाई के भनिएन? तानाशाह, निरङ्कुश, हत्यारा, षड्यन्त्रकारी, स्वार्थी, परिवारवादी, अविवेकी, विदेशी दलाल, अहङ्कारी, राष्ट्रिय स्वाभिमानलाई ब्रिटिसको पाउमा सुम्पने, अवसरवादी, यस्ता अनेकौं शब्दले चिनाइन्छ उनलाई। तर इतिहासमा सर्वाधिक आलोचित व्यक्ति जङ्गबहादुरले देशका लागि के गरेका थिए र प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, समावेशिता, धर्मनिरपेक्षता, समानुपातिक समावेशिताका पक्षधर आधुनिक एवं प्रगतिशील नेताहरूले के लछारे नेपालमा भनेर बुँदागत समीक्षा गर्ने प्रयास पनि गर्नेछौँ। अङ्कगणितीय नम्बर मुख्तियार सहित जङ्गबहादुर 10औं प्रधानमन्त्री हुन्। प्रथमतः नेपालमा कसलाई प्रधानमन्त्री मान्ने र कसलाई नमान्ने लिपिबद्ध इतिहास छैन। 2074मा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 5 जना मुख्तियार भीमसेन थापा, पण्डित रङ्गनाथ पौड्याल, पुष्कर शाह, रणजङ पाण्डे र फतेजङ शाहलाई प्रधानमन्त्री मानेपछि विवाद झन बढ्यो। 200 वर्ष बढी पुरानो इतिहास हेर्दा नेपालमा 38 जना व्यक्ति 64औं प्रधानमन्त्री बनेका छन्। भीमसेन थापा यताका मुख्तियारलाई प्रधानमन्त्री मान्ने र दोहोरिएकालाई पनि गणना गर्ने हो भने शेरबहादुर 63औं प्रधानमन्त्री हुन्। मुख्तियार प्रधानमन्त्री नमान्ने हो भने देउबा 39औं प्रधानमन्त्री हुन्। यिनै राणा शासकहरूले बनाउन लगाएका दरबारमा घुसेर शेरबहादुरहरूले बहुदलीय हुलले जङ्गबहादुरले छोडेर गएको ऐतिहासिक सम्पत्ति जुन मुलुकी ऐन 2020 नवौं संशोधन समेत ध्वस्त पारिदिए। विदेशी सहयोगमा मुलुकी ऐन विस्थापित गरेर मुलुकी संहिता स्थापित गरियो। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहालले पनि राजनीतिक जग खडा गर्न हजारौं निर्दोष नेपालीको हत्या गरेको आरोप खेपिरहेका छन्। 3 पटक मुलुकको कार्यकारी भएर पनि उनले त्यो पाप पखाल्न सकेनन्। उनलाई आन्तरिक एकता, सद्भाव र अनुशासन तोडी देश विघटनको जग हालेर राष्ट्रलाई धोका दिएको आरोप लगाइने गरिएको छ। शेरबहादुर 5 पटक प्रधानमन्त्री भइसक्दा पनि उनले आफ्नो निधारमा लागेको कलङ्कको टीका हटाउन सकेका छैनन्। महाकाली सन्धिदेखि पञ्चेश्वरसम्म आइपुग्दा उनले 5 पटक कार्यकारीको जागिर खाए र पनि जनताको बीचमा कलङ्कको टिको मेटाउन सकेनन्। उल्टै महँगीको भोङ्ग्रोमा नागरिकलाई पुर्याई आफै पार्टीमा एकलौटी राज गरेको आरोप उनले खेपिरहेका छन्। महाकाली सन्धिको फड्के साक्षी केपी शर्मा ओली समेत 2 पल्ट प्रधानमन्त्री भइसके। हावादारी गफ दिँदै हिँड्ने उनी झन्डै प्रजातन्त्र नै सिद्ध्याउन आँटेका थिए। तैविषेक मुलुक पशुपतिनाथको कृपाले घिस्रिरहेको छ। हिजो विदेशीलाई धान बेच्ने देशको हालत आजसम्म आइपुग्दा थोर बहुत सबै प्रमुख राजनीतिक दल उत्तिकै जिम्मेवार छन्। धेरैलाई पत्यार नलाग्न सक्छ। 15-20 वर्ष अघि मात्रै पनि नेपालबाट धान चामल विदेश जान्थ्यो। सरकारी स्वामित्वको नेपाल धान चामल निर्यात कम्पनी थियो मुलुकमा र यही नेपाल सरकार हो स्वदेशभित्र कति चाहिन्छ निर्क्युल गरी बचेको धान चामल भारत, बङ्गलादेशदेखि अमेरिकासम्म निर्यात गर्ने। अहिले त्यो कम्पनीको अवशेष नै बाँकी छैन। जनता आजित भइसकेका छन् कि राजनीति सुध्रनु पर्यो, होइन भने देशको विरासत दाउमा लगाउन पाइँदैन। प्रसङ्ग जङ्गबहादुर शेरबहादुर भए तापनि देश यो अवस्थासम्म पुर्याउने दोषको भागीदार प्रमुख राजनीतिक दल सबैले लिनुपर्छ भन्छन् जनता। दर्शकवृन्द, तपाईँलाई आजको स्टोरी कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दछौँ। साथै हाम्रो युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरी सहयोग गरिदिनुहुन अनुरोध छ।